वर्षसम्म हामीले उसलाई गरिने सम्पूर्ण केयरमा पोस्ट अपरेटिभ केयर भनेर चाहिँ पर्छ है। हाम्रो पोस्ट अपरेटिभ केयर गर्नुको पर्पज के हो भन्दाखेरि चाहिँ टु प्रिभेन्ट द कम्प्लिकेसन अफ द सर्जरी। कम्प्लिकेसन चाहिँ प्रिभेन्ट गर्नको लागि कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि उसलाई हेल्थ टिचिङहरू दिएर त्यसपछि उसको चाहिँ मोनिटरिङहरू गरेर हैन रेगुलर रूपमा गरेर त्यस्तै गरेर चाहिँ उसको के गर्नुपर्छ भन्दाखेरि उसको चाहिँ कुनै पनि फङ्सन चाहिँ म्याक्सिमम रूपमा चाहिँ रिस्टोर गर्ने भनेको चाहिँ उसलाई अब हेल्थ टिचिङहरू दिने हैन अब एम्बुलेसन गर्नको लागि हामी हेल्प गर्नु पर्यो पर्पजमा त्यस्तै गरेर चाहिँ उसको नर्मल बडी फङ्सन चाहिँ मेन्टेन गर्नको लागि पहिलाको जस्तै गरेर हामीले चाहिँ उसलाई सेफ इन्भाइरोमेन्ट हैन त्यस्तै गरेर चाहिँ कम्फोर्टेबल इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ है त। त्यस्तै गरेर चाहिँ टु मेन्टेन त्यसपछि इलेक्ट्रोलाइट ब्यालेन्स चाहिँ मेन्टेन गर्नु पर्यो हामीले उसको न्युट्रिसनल निडहरू पनि हेर्नु पर्यो हैन। सुरुमा जहिले पनि हामीले एनपिओमा राख्नुपर्छ है त बिरामीलाई जहिले पनि एनपिओमा राखिसकेपछि उसले कतिको टोलरेट गर्न सक्छ। यदि इनकेस भमिटिङहरू भएन भने हामीले उसलाई पानीको थोपाहरू सुरुमा खुवाउनु पर्यो सिप्स अफ वाटर भन्छ त्यसलाई हैन हल्का पानीहरू खुवाएर उसको कतिको टोलरेट पावर छ त्यो हेरेर हामीले चाहिँ उसलाई फर्दर चाहिँ अब क्लियर लिक्विड डाइटहरूमा त्यसको नर्मल डाइटमा हामीले चाहिँ चेन्ज गर्दै जानु पर्यो है त। अनि अर्को भनेको उसको बावेल र ब्ल्याडर ह्याबिटलाई हामीले चाहिँ मोनिटर गर्नु पर्यो हैन। जस्तै ब्ल्याडर भनेको उसको युरिनेसन कतिको हुन्छ नर्मल रूपमा हुन्छ कि हुँदैन उसले आफै गर्न सक्छ कि सक्दैन। बावेल भनेको चाहिँ उसको स्टुल प्याटर्न कस्तो छ उसलाई कन्स्टिपेसन हुन्छ कि उसलाई डायरिया हुन्छ कि कस्तो के हुन्छ हामीले हेरेर चाहिँ उसको कन्डिसन चाहिँ हामीले चाहिँ मोनिटर गर्नु पर्यो हैन। अर्को भनेको चाहिँ उसलाई डिस्चार्ज टिचिङ र हेल्थ टिचिङको लागि पनि हामीले चाहिँ प्रोभाइड गर्नु पर्यो हैन। त्यो भनेको चाहिँ पर्पज अफ पोस्ट अपरेटिभ केयरको पर्पज भनेको चाहिँ यो हो। अब आर्टिकल्स के चाहिन्छ त हामीले पोस्ट अपरेटिभ केयर गर्नको लागि कुनै पनि बिरामीलाई हाम्रो पोस्ट अपरेटिभ वार्डमा आइसकेपछि कस्तो कस्तो खालको आर्टिकल्स चाहिन्छ भन्दाखेरि सुरुमा के चाहिन्छ हामीलाई के चाहिन्छ सुरुमा बेड चाहिन्छ हैन। पोस्ट अपरेटिभ बेड चाहिन्छ पोस्ट अफ बेड भनेर हामीले बनाउँछौँ हैन। पोस्ट अफ बेडमा के चाहिन्छ भन्दाखेरि पिलो कभर हामीले म्याकिन्टोस चाहियो फर्स्टमा हैन। त्यस्तै गरेर चाहिँ क्लीन के चाहियो अक्सिजन सिलिन्डर भाइटल साइन ट्रे चाहियो आइभी स्ट्यान्ड चाहियो। अरू भनेको किडनी ट्रे किन चाहियो किडनी ट्रे भन्दाखेरि उसले इनकेस उसलाई चाहिँ अब थुकहरू फाल्न पर्यो हैन स्पुटमहरू फाल्न पर्यो अथवा उसलाई चाहिँ भमिटिङहरू भयो भने पनि हामीले त्यो किडनी ट्रे नजिकै बेडमा लगेर राखेपछि के हुन्छ बेडसिटहरू फोहोर हुँदैन चेन्ज गर्नु पर्दैन भनेर हामीले उसलाई किडनी ट्रे राखिदिनु पर्यो। त्यस्तै गरेर टङ डिप्रेसर यस भेरी गुड है। टङ डिप्रेसर भनेको चाहिँ के हो भन्दाखेरि एउटा त्यो चाहिँ काठको पनि हुन्छ अथवा स्टिलको पनि हुन्छ हैन। त्यसले चाहिँ हामीले के गर्नुपर्छ बिरामीको चाहिँ इनकेस बिरामी चाहिँ बिहोस छ भने त्यो बिरामीको टङ फल नभओस् भनेर टङ फल भयो भने के हुन्छ उसलाई त्यो हाम्रो यो टङ चाहिँ हैन जिब्रो चाहिँ हाम्रो घाँटीमा जान्छ थुकमा जान्छ र त्यसले स्ट्रक्चर आउँछ कि रेस्पिरेटरी गर्नको लागि चाहिँ डिफिकल्टी गराउँछ तर त्यो फल नहोस् भनेर हामीले चाहिँ यसरी बिरामीको अड्कियो बीच-बीचमा अड्किरहेछ। साउन्ड के भयो आज यो के भयो साउन्ड अहिले पनि त्यस्तै आइरहेछ। बीचमा बोल्दाखेरि अड्किन्छ म्याम। के भयो त आज साउन्ड ठिकै छ अब बिस्तारै भन्छु म पख हैन। टर्च लाइट चाहियो हैन। टर्च लाइट किन चाहियो भन्दाखेरि के हेर्नुको लागि चाहियो टर्च लाइट भन्दाखेरि उसको चाहिँ पिपिलको साइज आँखाको साइजहरू हेर्नु पर्यो हामीले हैन। आँखाको नानी हेर्नु पर्यो। अर्को हो इन्टेक आउटटेक चार्ट। यस इन्टेक आउटपुट चार्ट चाहियो 24 आवर्ससम्म हामीले चाहिँ उसको इन्टेक एन्ड आउटपुट चार्ट कतिको छ भनेर मेन्टेन गर्नु पर्यो हैन। इमर्जेन्सी आइरहेछ हल्का मेसेज गरिरहेछ भएन भनेर आछो हेरेन के भयो साउन्ड यस इन्टेक एन्ड आउटपुट चार्ट राख्नु पर्यो। त्यस्तै गरेर क्लिन गाउन राख्नु पर्यो हैन। बिरामीलाई जहिले पनि ओटीबाट आउने बित्तिकै हामीले उसको ओटीको गाउन चाहिँ निकालेर फाल्दिनु पर्यो हैन। ओटीको 4 गाउन चाहिँ निकालेर फाल्दिनु पर्यो र हामीले चाहिँ राम्रो सफा गाउन लगाइदिनु पर्यो उसलाई हैन। अर्को भनेको चाहिँ इमर्जेन्सी बक्स विथ ड्रग्स। यस इमर्जेन्सी बक्स पनि चाहियो। इमर्जेन्सी बक्समा के हुन्छ भन्दाखेरि के हुन्छ इमर्जेन्सी बक्समा इमर्जेन्सी ड्रग्सहरु। हजुर म्याम इमर्जेन्सी रोमाले भन ल के हुन्छ इमर्जेन्सी बक्समा। इमर्जेन्सी ड्रग्सहरु चाहिन्छ म्याम।
इमर्जेन्सी ड्रग्स के हुन्छ त एक्जाम्पल देऊ त मलाई के हुन्छ मिडाजुलोमहरु हुन्छ हैन पीसीएमहरु भयो त्यसै गरी एड्रिनहरु भयो त्यो हुन्छ हैन ड्रग्सहरुमा अनि अर्को भनेको के हुन्छ भन्दाखेरि हाम्रो हुन्छ यो ल्यारिङ्गोस्कोप सेट भनेर हुन्छ त्यो भनेको चाहिँ इन केस बिरामीले सास फेर्न सकेन भने हामीले उलाई चाहिँ भेन्टिलेटरमा राख्नको लागि यहाँ थ्रोटमा हामीले एउटा पाइप छिराउनु पर्छ हैन त्यो ल्यारिङ्गसम्म त्यो पाइप छिराउनु पर्छ लागि ल्यारिङ्गोस्कोप सेट भनेर हुन्छ त्यो हाम्रो इमर्जेन्सी वार्डमा पनि हुन्छ र पोस्ट अफ वार्डमा पनि हुन्छ दुईटामा हुन्छ है त है इमर्जेन्सी बक्स चाहिँ तिमीले इमर्जेन्सी वार्डमा गयो भने तिमीले यसो याद गर इमर्जेन्सी त्यो टेबलमै हुन्छ के इमर्जेन्सी ट्रेमै हुन्छ त्यो सबै कुराहरु है त त्यो राख्नु पर्यो त्यसै गरेर चाहिँ अब के राख्नु पर्यो सक्सन इक्विपमेन्ट राख्नु पर्यो हैन पोर्टेबल सक्सन पनि हुन्छ पोर्टेबल भनेको चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न मिल्छ के पोर्टेबल सक्सन चाहिँ तर चाहिँ अब जस्तै कसैको के हुन्छ भने हस्पिटलमा त्यही एट्याच भएको हुन्छ भित्तामा हैन भित्तामा अट्याच भएकोलाई चाहिँ हामीले चाहिँ ट्रान्सपोर्टेसन गर्न मिलेन त्यहीबाट सक्सनिङहरु गर्नु पर्यो है अनि अक्सिजन इक्विपमेन्ट चाहियो अक्सिजन मोनिटर गर्नको लागि चाहिँ अक्सिजन इक्विपमेन्टहरु चाहियो हैन यसमा के हुन्छ स्पाइरो अक्सिजन के हुन्छ अक्सिमेट्रीहरु चाहियो अक्सिमेट्री भनेको चाहिँ हाम्रो शरीरमा अक्सिजनको लेभल कति छ भनेर चाहिँ हेर्नको लागि एउटा सानो डिभाइस हुन्छ हैन तिमीहरुले पल्स लिँदाखेरि पनि अक्सिजन अक्सिमेट्री भनेर हुन्छ नि त्यो है त्यसमा अब स्याचुरेसन लिनको लागि पनि हामीलाई चाहियो हैन एक्स्ट्रा पिलोहरु चाहिँ किन चाहियो भन्दाखेरि बिरामीलाई अब पोजिसनिङहरु गर्न पर्यो नि त यताउति फर्किनको लागि चाहिँ उसको सजिलोको लागि हामीले एक्स्ट्रा पिलोहरु राखिदिनु पर्छ तर बिरामीको टाउकोमा चाहिँ कहिले पनि हामीले त्यो अपरेसन गरिसकेपछि कहिले पनि सिरानी राख्न भएन किन त सिरानी राख्यो भने उलाई के हुन्छ रिस्क अफ भमिटिङ घाटीहरु दुख्छ भमिटिङ हुन्छ यस रिस्क अफ टाउको दुख्छ उलाई हेडेक हुन सक्छ हैन किनभने एनेस्थेसियाले गर्दाखेरि उसको ढाडबाट बेहोस पार्ने सुई लगाएको हुन्छ हैन कतिपय बिरामीहरुलाई त्यही भएर चाहिँ उलाई टाउको दुख्न सक्छ भमिटिङहरु हुन सक्छ चकिङ हुन सक्छ त्यही भएर जहिले पनि हामीले चाहिँ सिरानी चाहिँ राख्न हुँदैन है टाउकोमा आफ्टर 24 आवर्स पछि मात्रै उसको कन्डिसन हेरेर सिरानी राख्नु पर्यो हैन यो कुराहरु भनेको चाहिँ आर्टिकल्स रिक्वायर्ड फर पोस्ट के हो त पोस्ट अपरेटिभ केयर यस है हो यो एकदमै इम्पोर्टेन्ट छ है तिमीलाई यो पढ्नुपर्छ राम्रोसँग थाहा हुनुपर्छ तिमीहरु पोस्ट अफ वार्डमा पनि पढिसकेको भएर मैले चाहिँ अलिक फास्ट भनिएला है त अब हामीले चाहिँ पेसेन्टलाई चाहिँ इमिडिएट केयर चाहिँ अब पोस्ट अपरेटिभ वार्डमा बिरामीलाई ल्याउने बित्तिकै चाहिँ हामी नर्सले के गर्नुपर्छ त बिरामीलाई सुरुमा राम्रोसँग चाहिँ कम्फोर्टेबल तरिकाले चाहिँ अब ट्रलीबाट बेडमा हामीले सार्नु पर्यो हैन ट्रलीमा बिरामी त ट्रलीमा आएको हुन्छ नि त है अपरेसन गर्ने बित्तिकै उ आफैले हिँड्न सक्दैन उ एकदमै कमजोर हुन्छ उ चाहिँ के हुन्छ बेहोस हुन्छ कति बिरामीहरु हो यस विक हुन्छ कतिपय बिरामीहरु चाहिँ एकदमै के हुन्छ अनकन्सियस हुन्छ अनकन्सियस भनेको उसको होस हुँदैन हैन त्यही भएर चाहिँ हामीले ट्रलीमा उलाई बिस्तारै 4-5 जना भएर चाहिँ राम्रोसँग हामीले चाहिँ बेडमा पोस्ट अपरेटिभ बेडमा चाहिँ हामीले उलाई सार्न पर्यो हैन सारिसकेपछि त्यो सारेपछि के गर्नु पर्यो त उसको गाउनहरु सबै चेन्ज गर्दिनु पर्यो ब्लड लागेको छ भने फोर छ भने हैन अब ओटीको ब्ल्याङ्केट पनि हामीले फिर्ता गर्न पर्यो त्यो ट्रलीमै राख्दिनु पर्यो हाम्रो ब्ल्याङ्केट उलाई ओढाइदिनु पर्यो हैन विदाउट सिरानी पिलो राख्नु पर्यो उलाई हामीले राम्रोसँग बेडमा हैन अनि त्यो सबै गरिसकेपछि हामीले त्यो अर्को नेक्स्ट स्टेप गर्ने भनेको के हो त भाइटल साइन लिन पर्यो त्यसपछि हैन बेडमा राखिसकेपछि भाइटल साइनमा के पर्छ बीपी सेटहरुको कुरा आउँछ पल्सको कुरा आउँछ रेस्पिरेसन लिन पर्यो टेम्परेचर लिन पर्यो यो सबै लिइसकेपछि हामीले रेकर्ड गर्नु पर्यो हैन रेकर्ड गरिसकेपछि के गर्नु पर्यो त हामीले उसको चाहिँ लेभल अफ कन्सियसनेस हेर्नु पर्यो कि उ कतिको कन्सियस छ हैन इन्भाइरोमेन्टसँग उ कतिको छ अनि उ चाहिँ आँखा उसको आई ओपनिङ कति छ उसको भर्बल कति छ हैन उ चाहिँ रेस्पोन्स गर्छ कि गर्दैन उसको मोटर भनेको चाहिँ उसको मुभमेन्टहरु कस्तो छ हामीले उलाई भन्दाखेरि उले चाहिँ आफै सेल्फ मुभमेन्ट गर्छ कि अथवा उले आफैले गर्छ त्यो भनेको चाहिँ जीसीएस हो ग्लासको कोमा स्केल मैले तिमीहरुलाई कति जनाले सिकाएको पनि छु वार्डमा हैन जीसीएस कसरी लिने भनेर कति जनाले सिकाएको छु अब कति जनाले चाहिँ बाँकी नै छ सिकाउनु हैन पछि हामी वार्डमा अथवा चाहिँ हामी क्लासमा पनि सिक्छौं है त जीसीएस भनेको के हो भनेर त्यो हेर्न पर्यो है त अपरेसन गरिसकेको बिरामीको है अनि मेन जीसीएस हेर्ने भनेको चाहिँ कस्तो बिरामीको हो भन्दाखेरि जुन बिरामीको चाहिँ टाउकोको अपरेसन गरेको छ न्युरोको अपरेसन गरेको छ त्यस्तो बिरामीको जीसीएस हामीले हेर्न पर्छ है नर्मल पेशेन्टको चाहिँ युजुअली हेरिदैन नर्मल बिरामीको चाहिँ है त अनि हामीले 24 हामीले चाहिँ एक्सक्युज मी के भनेको को बोलेको हेलो
साउन्ड आएन हो अझै? अड्किरहेछ म्याम। के भयो साउन्ड? कति आउँछ कति आउँछ। ल ठिकै छ। अब आइन्जेलसम्म क्लास लिगम आएन भने चाहिँ अब फेरि डिस्कनेक्ट गरेर फेरि एकचोटि गरौँ लास्टचोटि है त। अनि हामीले चाहिँ के गर्नु पर्छ पेसेन्टलाई भने सुरुमा हामीले एटलिस्ट 8 आवर्ससम्म चाहिँ उसको चाहिँ आवरली मोनिटरिङ गर्नुपर्छ। के गर्नुपर्छ मोनिटरिङ भन्दाखेरि भाइटल साइनहरू मोनिटरिङ गर्नु पर्यो, जीसीएस गर्नु पर्यो, उसको इन्टेक एन्ड आउटपुट पनि गर्नुपर्छ। इन्टेक एन्ड आउटपुटमा के पर्छ? इन्टेकमा चाहिँ उसको आइभी फ्लुइड के गइरहेको छ, कुन आइभी फ्लुइड कति एमएलमा गइरहेको छ, त्यो सबै मोनिटरिङ गर्नु पर्यो हैन। अनि आउटपुटमा चाहिँ हामीले उसले चाहिँ युरिन पास चाहिँ अब सेल्फ गरेको छ कि अथवा क्याथेटरबाट गरेको छ कि सेल्फ गरेको छ भने पनि हामीले त्यही बेडमै चाहिँ उसलाई बेड प्यान लिएर गएर अथवा मेजरिङ एउटा सानो मेजरिङ गर्ने चाहिँ एउटा प्लास्टिकको हुन्छ हैन सबै वार्डमा, त्यो मेजरिङ ग्लासमा अथवा मेजरिङ कपमा चाहिँ त्यो उसको युरिन पास गर्न लगाएर हामीले चाहिँ आवरली चाहिँ उसको चाहिँ मोनिटरिङ गर्नु पर्यो हैन। आउटपुट पनि अथवा चाहिँ कति धेरै जस्तो बिरामीको चाहिँ के हुन्छ क्याथेटरै हुन्छ, क्याथेटर भयो भने चाहिँ हामीले आवरली कति हुनु पर्यो 30 मिनिमम पनि 30 ml पर आवर चाहिँ युरिन पास गरेको चाहिँ हुनु पर्यो नर्मल भनेको पनि हैन, यो गरेको हुनु पर्यो। र उसको चाहिँ उसको रेस्पिरेसन गर्न कुनै डिफिकल्टी छ कि छैन हेर्नु पर्यो, पिपिलको साइज हेर्नु पर्यो हैन। त्यसपछि उसको रिफ्लेक्सेसहरू अब जस्तै बडी मुभमेन्टहरू कस्तो छ, उसको नर्मल छ कि छैन अथवा एबनर्मल छ कि, फेसियल एक्सप्रेसनहरूको कुराहरू आउँछ हैन, कस्तो खालको छ, एकदमै स्याड छ कि हैन, एकदम पेन भएको छ कि, उसलाई पेन पनि एकदम हामीले मोनिटरिङ गर्नु पर्यो हैन। अनि उसको एक्सट्रिमिटीहरू हेर्नु पर्यो, हात खुट्टाहरू कतिको नर्मल छ, कतिको नर्मल मुभमेन्ट गर्छ त्यो हेर्नु पर्यो। अनि उसको हातको ग्रिप, हातको स्ट्रेन्थ उसको कतिको छ, एकदम विक छ कि अथवा एकदम स्ट्रङ छ कि त्यो हामीले हेर्नुपर्छ है त। अनि अर्को भनेको हामीले उसको भाइटल साइन चाहिँ एकदम मोनिटरिङ गरिरहनु पर्यो, स्किन कलरहरू हेर्नु पर्यो हैन। अनि अब रेस्पिरेसनमा पनि हामीले के हेर्नु पर्छ, उसको चेस्टको मुभमेन्टहरू हेर्नु पर्यो, ब्रिदिङ साउन्डहरू कस्तो खालको छ। अब स्टेथोस्कोपले उसको चेस्टहरू सुन्दाखेरि चाहिँ एकदम घ्यार परेको साउन्डहरू छ कि क्रिपिटस साउन्डहरू छ कि हैन, कस्तो साउन्ड छ त्यो हामीले हेर्नुपर्छ है त। अनि उसको रेनल फङ्सन भनेको चाहिँ युरिनरी आउटपुटमा हामीले उसको युरिन चाहिँ मिनिमम 1 घन्टामा चाहिँ उसले 30 ml पास गरेको हुनु पर्यो मिनिमम पनि, त्योभन्दा कम अथवा त्योभन्दा एकदमै एबनर्मल बडी भयो भने पनि हामीले डक्टरलाई इन्फर्म गर्नुपर्छ है। अनि उसको सबै ड्रेनेजहरू हेर्नु पर्यो। ड्रेनेज भनेको चाहिँ अपरेसन गरिसकेको बिरामीको के हुन्छ, एउटा आइबी उसको जस्तै पेटको अपरेसन गरेको छ भने एउटा ड्रेनेज खालको हुन्छ कि यसो गोलो गोलो खालको हुन्छ, त्यसमा उसको पसहरू ब्लडहरू सबै कलेक्सन भएको हुन्छ हैन, त्यो ड्रेनेजहरू हामीले हेर्नु पर्यो। लिकेजहरू छ कि अथवा खुम्चिएको छ कि त्यो हामीले हेर्नुपर्छ। र सिधा चाहिँ हामीले बेडमा तल चाहिँ राखिदिनुपर्छ है त, सिधा बनाएर बानेर मजाले बेड तल राखिदिनुपर्छ है त। अनि उसको पेन हेर्नु पर्यो, कस्तो खालको पेन छ उसलाई, एकदमै सिभियर पेन छ कि माइल्ड छ कि मोडरेट पेन छ कस्तो हेर्नु पर्यो। र हामीले चाहिँ के गर्नु पर्यो, उसको ड्रेसिङ साइटहरूमा हेर्नु पर्यो, ड्रेसिङ साइट पनि एकदमै भिजेको छ कि हैन, ब्लडले भिजेको छ कि एकदमै पसहरू आइरहेको छ कि त्यो पनि हेर्नुपर्छ है त। यो सबै हेर्नुपर्छ हामीले सुरुमा आउने बित्तिकै हैन बिरामीको। अनि अर्को भनेको चाहिँ पोजिसनिङको कुरा छ, पोजिसनिङ पनि हामीले उसको मेन्टेन गर्नु पर्यो। एकदम हाजार्डले एकदम रफली चाहिँ उसलाई पोजिसनिङ गराउनु भएन के त, उसलाई लक रोल पोजिसनिङ। म्याम अड्क्यो, साउन्ड अड्किरहेको म्याम। के भइरहेछ, किन अड्क्यो कि साउन्ड? फेरि अड्किरहेछ? यस म्याम। एकदम बुझ्न गाह्रो भएको हो। बुझ्न गाह्रो भएको हो म्याम कि अलि कम छ अहिले? म्याम अहिले बोल्दा चाहिँ क्लियर आइरहेछ है, अनि पढाउने बेला चाहिँ अड्के गर्छ। के भयो कि आज यो मेरो फोनै बिग्रियो कि के भयो त नानीहरू? ल म बिस्तारै भन्छु है त। पोजिसनिङमा हामीले उसलाई एकदमै लग रोल पोजिसनिङ गर्नुपर्छ। लग रोल भनेको चाहिँ 2-3 जना भएर चाहिँ उसलाई बिस्तारै सपोर्ट गरेर हैन,
सपोर्ट गरेर चाहिँ उसलाई उतापट्टि लेफ्ट ल्याटरल पोजिसनिङ राइट ल्याटरल पोजिसनिङ चाहिँ हामीले राखिदिनुपर्छ है। ती 3-4 जना मिलेर गर्नुपर्छ। बिरामी आफैले गर्न सक्दैन नि त, त्यही भएर है त्यो गर्नुपर्छ। अनि पोजिसनिङमा उसलाई एकदमै जेन्टली चाहिँ हामीले बिरामीलाई चाहिँ ट्रलीबाट अब ओटी गरेको टेबल ओटी गरेको ट्रलीबाट चाहिँ हामीले उसलाई बेडमा बिस्तारै सार्न पर्यो होइन। अनि अपरेसन गरेको साइडमा कहिले पनि उसलाई सुताउनु भएन कि होइन। अपरेसन गरेको साइड जस्तै लेफ्ट साइडमा अपरेसन गरेको छ भने हामी राइट साइडमा सुताउनु पर्यो उसलाई होइन। युजली हामीले उसलाई सुपाइ नै सुताइरहेको हुन्छौँ होइन, सुपाइनहरू सिधा सुताउँछौँ। तर चाहिँ अब उसको कन्डिसन अनुसार उसलाई कहिले कहिले लेफ्ट ल्याटरलमा राइट ल्याटरलमा पनि सुताउन मिल्छ। तर चाहिँ हामीले जस्तै ढाडको अपरेसन गरेको बिरामीलाई चाहिँ कहिले पनि हामीले के गर्न मिलेन त, कोल्टे पारेर सुताउन मिलेन होइन। जसको चाहिँ स्पाइनल कर्डको अपरेसन गरेको छ उसलाई हामीले सुपाइन सुताउनु पर्यो, हल्का बेड उठाएर 30 डिग्रीमा उठाएर मात्रै हामीले चाहिँ सुताउनु पर्छ है त। अनि स्पाइनल सर्जरी, स्पाइनल एनेस्थेसिया भनेको चाहिँ यो पछाडिको हाम्रो स्पाइनल कर्डबाट बियोस पारेको बिरामीलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि 8 देखि 12 घण्टासम्म फ्ल्याट पोजिसनिङमा चाहिँ हामीले सुताउनु पर्छ उसलाई है त। स्पाइनल एनेस्थेसिया दिएको बिरामी भनेको चाहिँ कस्तो कस्तो हो भन्दाखेरि जस्तै सिएस गरेको हुन्छ नि बच्चाको हो, त्यो सिएस गरेको बिरामीलाई पनि हामीले 8 देखि 12 घण्टासम्म फ्ल्याट सुताउनु पर्छ है त। अनि जस्तै कुनै बिरामी अनकन्सियस छ भने उसलाई हामीले बिस्तारै उसको हेड चाहिँ इलिभेट गर्नुपर्छ होइन। बेड चाहिँ कति 30 डिग्रीमा चाहिँ हल्का इलिभेट गरेर हामीले राख्नु पर्यो होइन। त्यस्तै गरेर चाहिँ हल्का बेड उठाउनु पर्यो कि अनकन्सियस बिरामीको। किन भन्दाखेरि बियोस भएको बिरामीको त उसको चाहिँ हामीले एकदमै सिधा सुतायौँ भने पनि के हुन्छ, उसको सबै सेक्रेसनहरू चाहिँ घाँटीबाट भित्र गएर घाँटीमा अड्किन सक्छ। त्यही भएर हामीले उसलाई हल्का उठाएर हल्का कोल्टे पारेर चाहिँ हामीले सुताउनु पर्यो है त। यो भनेको पोजिसनिङ कुराहरू आयो होइन। अब अर्को भनेको स्टेपमा भनेको प्रमोटिङ द सेफ्टी अफ द पेसेन्टको सेफ्टी हामीले कसरी गर्न सकिन्छ मेन्टेन भन्दाखेरि उसलाई चाहिँ राम्रोसँग ब्ल्याङ्केटहरू ओढाइदिएर होइन, राम्रोसँग चाहिँ फेरि अड्क्यो ब्ल्याङ्केटहरू ओढाएर सुताउनु पर्यो होइन उसलाई। किन भन्दाखेरि अपरेसन गर्ने बित्तिकै उसलाई एकदमै चिसो हुन्छ, जाडो हुन्छ होइन, चिसो हुन्छ, शरीर काम छ उसको, त्यही भएर। अनि साइड रेलहरू चाहिँ लगाइदिनु पर्छ। साइड रेल भनेको चाहिँ जहिले पनि 2टा बेडमा नै साइड रेल हुन्छ। तिमीहरूले पोस्ट वार्डमा नै देखेको छ होला, पोस्ट अफ वार्डमा होइन, 2टैतिर साइड रेल हुन्छ। साइड रेल लगाएर उसलाई सेफ गर्नु पर्यो है त। अनि उसको सेफ्टी हामीले कसरी गर्ने मेन्टेन भन्दाखेरि उसले कुनै बिरामीको चाहिँ अपरेसन गर्ने थिएटरबाट चाहिँ उसले चाहिँ ब्लड पनि चढाएर आएको हुन्छ होइन। ब्लड चढाएर आएको बिरामीलाई हामीले राम्रोसँग त्यो ब्लड गएको छ कि छैन होइन, कुनै ब्लकेजहरू भएको छ कि छैन सबै हेर्नु पर्यो होइन। कतिको छ, साउन्ड आएन? साउन्डै आइरहेन म्याम। के भयो? किन अड्क्यो कि आज साउन्ड? के भयो मतलब पर्यो? अहिले त सबैको अड्किरहेछ म्याम, कसैको नि सुनिन राम्रोसँग। कसैको पनि सुनिरहेन राम्ररी। साउन्ड आएन अझै? पूजा किन हाँसेको? छैन म्याम। ठिकै छ। अब साउन्ड अब यस्तै हो नानीहरू, नेटको प्रब्लम, कसैको के प्रब्लम है। ठिकै छ। हामीले चाहिँ अनि मैले अघि भन्न थिएँ होइन, प्रमोटिङ द पेसेन्ट सेफ्टीमा पेसेन्ट लड्न नदिनको लागि हामीले साइड रेल लगाइदिनु पर्यो। यदि साइड रेल छैन भने चाहिँ दुईतिर हामीले चाहिँ के गर्नु पर्यो त, पिलोहरू सिरानीहरू चाहिँ राखिदिनुपर्छ है त, पेसेन्ट नझरोस् भनेर होइन। किनभने कुनै बिरामी एकदमै अनकन्सियस भएर एकदमै चल्ने खालको हुन्छ होइन। एकदमै चल्ने खालको बिरामीलाई त हामीले कहिले कहिले त त्यसरी पनि राख्नुपर्छ है त, पिलोहरू राखेर राखिदिनुपर्छ है त। अनि अर्को भनेको हामीले पेसेन्टलाई के केयर गर्नुपर्छ त पोस्ट अपरेटिभ वार्डमा भन्दाखेरि उसँग कम्युनिकेसन गर्नुपर्छ। अब कम्युनिकेसनमा के कुराहरू आउँछ भन्दाखेरि जस्तै यदि ऊ बोल्न सक्छ भने उसँग चाहिँ तपाईँलाई कतिको पेन भइरहेको छ होइन, तपाईँलाई कहाँ गाह्रो भइरहेको छ, के भइरहेको छ भनेर सोध्नु पर्यो। यदि बोल्न सक्छ भने क्लास भइरहेन। अनि यदि ऊ बोल्न सक्दैन भने चाहिँ हामीले चाहिँ उसको के गर्नुपर्छ, पिपिलको साइजहरू हेरेर होइन, उसलाई उसको अब जस्तै उसलाई पेन भएको छ भने चाहिँ उसको फेसियल एक्सप्रेसनहरू हेरेर चाहिँ हामीले
हेर्नुपर्छ है त। फेसियल एक्सप्रेसनमा कसरी हेर्न सकिन्छ भन्दाखेरि यदि पेन भएको छ भने चाहिँ उसले एकदमै आफ्नो फेसहरू चाहिँ एकदम बिगार्छ, पेन भएको छ भने। यदि भएको छैन भने चाहिँ उसको फेस चाहिँ नर्मली हुन्छ है त। त्यसरी हामीले उसको मोनिटरिङ गर्न सक्छौँ है त। अनि अर्को हाम्रो साउन्ड आएन? छैन म्याम। कुन्निका साउन्ड आएको छैन हो? हल्का अड्की अड्की आएर बुझ्नु चाहिँ हल्का हल्का बुझे जस्तो हुन्छ अनि अड्किन्छ अनि फेरि एकछिन राम्रोसँग आइरहेको छ अनि फेरि बिचमा अड्केर आउँछ क्या। ठिकै छ। अब जबसम्म बुझिन्छ तबसम्म क्लास लिगौँ। अब बुझिन भने चाहिँ फेरि गरौँला कन्टिन्यू क्लास है। अनि अर्को हामीले हेर्न पर्ने भनेको चाहिँ उसको एयरवे ब्रिदिङ होइन। एयरवे ब्रिदिङ र सर्कुलेसन हेर्नुपर्ने हुन्छ। एयरवेमा चाहिँ उसको पेसेन्ट चाहिँ उसको एयरवे चाहिँ क्लियर छ कि छैन त होइन। जस्तै उसको एयरवेमा हामीले कसरी हेर्न सकिन्छ, एकदम घ्यारघ्यारहरू छ कि होइन, सास फेर्दाखेरि एकदम गाह्रो छ कि उसलाई, त्यो हेर्नु पर्यो होइन। अब उसको सेक्रेसनहरू कतिको छ उसको, यदि सेक्रेसन छ भने हामीले चाहिँ उसको सक्सनिङहरू गरिदिनु पर्यो एयरवेमा होइन। टु क्लियरली हाम्रो यो थ्रोट चाहिँ क्लियर गर्नको लागि हामीले चाहिँ सक्सनिङहरू गरिदिनु पर्यो है। अनि ब्रिदिङमा चाहिँ हामीले उसको लङ्स हेर्नु पर्यो, दुईटै लङ्सहरू हेर्नु पर्यो होइन। लङ्स कसरी हेर्नु त हामीले स्टेथोस्कोपले चाहिँ हामीले दुईतिर लङ्सलाई हामीले सुन्न पर्यो होइन, कतिको क्लियर छ साउन्ड, ब्रिदिङ साउन्ड कतिको क्लियर छ त्यो सुन्न पर्यो। यदि एकदमै उसलाई सुन्ने यदि उसलाई ब्रिदिङ साउन्ड एकदमै प्रब्लम छ भने हामीले उसलाई चेस्ट एक्सरे पनि गर्नुपर्छ है त। एक्सरे गर्नुपर्ने हुन्छ है। अनि उसको ब्रिदिङ हामीले राम्रोसँग मेन्टेन गर्नको लागि उसलाई चाहिँ ल्याटरल पोजिसनमा राख्नुपर्छ। उल्टे बनाएर राख्नुपर्छ र उसको नेक चाहिँ हल्का चाहिँ ठाडो पार्नुपर्छ है त। नेक एक्सटेन्ड गर्नुपर्छ है। उल्टे बनाएर राख्ने र यो हाम्रो नेक चाहिँ घाँटी चाहिँ हल्का एक्सटेन्ड गरिदिनु, ठाडो बनाएर राखिदिनु पर्यो होइन। यसले गर्दाखेरि के हुन्छ उसलाई डिफिकल्टी इन ब्रिदिङ चाहिँ हुँदैन है। सुने छैन म्याम? बुझिन कस्तो जिगजाग आइरहेको छ, सुनि पनि राखेन अलि। म्याम कस्तो बुझिराखेन। साउन्ड त आयो अलिअलि अनि बुझ्न चाहिँ बुझिन। इको डबल इको आइरहेछ। ठिकै छ, सुनेछ अहिले? अनि अर्को हामीले चाहिँ डिप ब्रिदिङ एन्ड कफिङ एक्सर्साइज पनि उसलाई गर्नको लागि चाहिँ हामीले उसलाई सिकाउनु पर्यो है त। यदि ऊ सक्छ भने चाहिँ हामीले डिप ब्रिदिङ एन्ड कफिङ एक्सर्साइज गर्नु भनेर सिकाउनु पर्यो होइन। अनि अर्को भनेको चाहिँ उसको पोजिसनिङ चेन्ज गरिदिनु पर्यो। एभ्री 1 देखि 2 आवर्समा चाहिँ उसको पोजिसनिङ चेन्ज गर्नु पर्यो। जस्तै सुपाइन सिधा सुतेको छ भने हामीले उसलाई चाहिँ उल्टे बनाएर सुताउनु पर्यो। त्यसरी गरेर चाहिँ एभ्री 1 देखि 2 आवर्समा चाहिँ उसको पोजिसनिङहरू गरिदिनु पर्यो। यदि उसलाई ब्रिदिङ डिफिकल्टी भएको छ भने चाहिँ हामीले उसलाई अक्सिजन पनि लगाइदिनुपर्छ है त। एकदम मिनिमम रूपमा चाहिँ अक्सिजन पनि लगाइदिनुपर्छ होइन। अनि अर्को एबिसी 3टा एकदम इम्पोर्टेन्ट छ। एबिसी, ए भनेको एयरवे अघि नै भनिसकेको छु। बी भनेको ब्रिदिङ भयो होइन। सी भनेको चाहिँ सर्कुलेसन। सर्कुलेसन भनेको चाहिँ उसको भाइटल साइन कस्तो छ, उसको भाइटल साइनमा के आउँछ भन्दाखेरि अब जस्तै उसको टेम्परेचर, पल्सहरू, रेस्पिरेसन, ब्लड प्रेसर कस्तो छ उसको चाहिँ त्यो हामीले हेर्नुपर्छ है त। अनि यदि सुरुमा चाहिँ हामीले उसको सर्कुलेसनमा चाहिँ के हेर्ने भन्दाखेरि सुरुको घन्टा जस्तै अपरेसन गरिसकेको 1 घन्टामा चाहिँ हामीले एभ्री 15 मिनटमा चाहिँ भाइटल साइन दिनु पर्यो। फर्स्ट आवरमा चाहिँ एभ्री 15 मिनटमा हामीले उसको भाइटल साइन दिनुपर्छ है त। अनि एभ्री 30, त्यसपछि त्यसको 2 घन्टापछि जस्तै सुरुमा 1 घन्टा भयो होइन बिरामी आएको, 1 घन्टाको बिचमा हामीले 15 मिनटमा भाइटल साइन दिने र त्यसको 1 घन्टा कटिसकेपछि त्यसको नेक्स्ट 2 आवर्समा चाहिँ हामीले एभ्री 30 मिनटमा चाहिँ भाइटल साइन लिनु पर्यो है। त्यसको 2 घन्टापछि हामीले एभ्री 1 आवरमा लिनु पर्यो र त्यसपछि एभ्री 4 आवरमा लिनु पर्यो। सुरुमा कति त, सुरुमा चाहिँ हामीले ऊ आउने बित्तिकै 1 घन्टासम्म चाहिँ हामीले एभ्री 15 मिनटमा भाइटल साइन लिनु पर्यो होइन। त्यसको 2 घन्टापछि हामीले एभ्री 30 आधी घन्टाको फरकमा चाहिँ हामीले लिनु पर्यो भाइटल साइन र त्यसपछि चाहिँ त्यसको 2 घन्टापछि फेरि हामीले चाहिँ एभ्री 1 आवर लिनु पर्यो र त्यसपछि चाहिँ एभ्री 4 आवर लिनु पर्यो। त्यसरी हामीले चाहिँ भाइटल साइन लिनुपर्छ है त।
अनि मोनिटर इन्टेक एन्ड आउटपुट भनेर भनेको छ। इन्टेक एन्ड आउटपुट चाहिँ एकदमै क्लोजली चाहिँ एकदमै स्ट्रिक्टली मोनिटर गर्नु पर्यो, स्ट्रिक्ट गर्नु पर्यो। अब जस्तै उसले यति नै एमएल फालेको छ भनेर चाहिँ हामीले यति नै एमएल लेख्नु पर्यो, बढी लेख्ने नि भएन, घट लेख्नु पनि भएन होइन। अनि अर्को उसको हेर्नु पर्ने भनेको उसलाई सक छ कि छैन। सक भनेको चाहिँ उसले एकदमै बियोस कन्डिसनमा छ कि छैन हामी त्यो हेर्नु पर्यो। उसलाई हेमोरेज भएको छ कि छैन होइन त्यो हेर्नु पर्यो। अनि उसको एकदमै हात खुट्टाहरू चिसो छ कि छैन त्यो हेर्नु। यदि हात खुट्टा चिसो छ, त्यस्तै गरी युरिन आउटपुट एकदमै कम छ, लेस देन 40 ml पर आवर छ होइन, त्यस्तोहरू छ। हाइपोटेन्सन भनेको उसको बिपी एकदमै कम छ, उसको पल्स प्रेसर एकदमै थोरै छ, ट्याकिकार्डिया भनेको चाहिँ उसको मुटुको धड्कन बढी छ भने त्यो भनेको चाहिँ सिम्टम्स अफ सक अथवा हेमोरेज हो कि। सक अथवा हेमोरेज भयो भने चाहिँ उसको बिपी कम हुन्छ होइन, बिपी कम हुन्छ, उसको पल्स प्रेसर पनि कम हुन्छ, ट्याकिकार्डिया हुन्छ उसलाई होइन, उसको युरिन आउटपुट पनि कम हुन्छ, उसको हात खुट्टा एकदमै चिसो हुन्छ। त्यो भनेको उसको सक अथवा हेमोरेजमा गएको भनेर बुझिन्छ हामीले। त त्यो हामीले एकदमै मोनिटरिङ गर्नु पर्यो है। अर्को हामीले उसको चाहिँ थर्मो रेगुलेसन भनेको चाहिँ उसको टेम्परेचर हेर्नु पर्यो, आवरली उसको टेम्परेचर एसेसमेन्टहरू गर्नु पर्यो। किनभने अपरेसन गरिसकेपछि बिरामी चाहिँ एकदम हाइपोथर्मिया भनेको चाहिँ उसको टेम्परेचर एकदम डिक्रिज हुन्छ, त्यस्तोमा जान सक्यो भनेर हामी चाहिँ उसको आवरली टेम्परेचर चाहिँ लिनुपर्छ होइन। अनि उसको यदि एबनर्मल छ भने हामीले चाहिँ तुरुन्तै फिजिसियनलाई इन्फर्मेसन गर्नु पर्यो होइन। त्यो भयो। अनि उसलाई चाहिँ राम्रोसँग एकदमै वार्म इन्भाइरोमेन्टमा राख्नु पर्यो कि, एकदमै वार्म ब्ल्याङ्केटहरू ओढाएर राख्नु पर्यो। एकदम चिसो भयो भने पनि उसलाई हाइपोथर्मियामा जान सक्छ बिरामी होइन। त्यही भएर चाहिँ अर्को हामीले गर्नुपर्ने केयर भनेको चाहिँ उसको फ्लुइड भोल्युम हेर्नु पर्यो। उसको फ्लुइड भोल्युम भनेको चाहिँ कि त उसलाई चाहिँ अब फ्लुइडहरू उसलाई पानीको मात्रा शरीरमा कम छ कि डिहाइड्रेसन भएको छ कि त्यो हेर्नु पर्यो। कसरी हेर्नु त उसको स्किन कलरहरू हेरेर। एकदम हाम्रो नर्मल छ भने उसको राम्रो कन्डिसन, एकदम ब्लुइस भने उसलाई अक्सिजनको कमी छ र पानीहरूको पनि कमी छ होइन। अनि हामी जहिले पनि कसरी चेक गर्ने भन्दाखेरि उसको डिहाइड्रेसन चाहिँ हामीले यो हातको पछाडि चाहिँ यस्तो आफ्नो औँलाले चाहिँ पिन्च गरेर चाहिँ हेर्नु पर्यो। यदि उसको चाँडै नै स्किन चाहिँ उसको चाँडै नै जान्छ भने उसलाई चाहिँ केही पनि छैन डिहाइड्रेसन होइन, एकदमै ढिलो जान्छ भने चाहिँ उसलाई एकदमै डिहाइड्रेसन छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ है त है। त्यो बुझ्नु पर्यो। त्यस्तै गरेर चाहिँ उसको के त हाइपोभोलिमियामा छ कि हाइपरभोलिमियामा छ कि भनेको चाहिँ उसको ब्लड प्रेसर कम छ कि अथवा चाहिँ उसको ब्लड प्रेसर बढी भएको छ कि त्यो पनि हामीले हेर्न पर्ने हुन्छ है त। अनि अर्को हेर्नु पर्ने भनेको उसको सेफ्टी हेर्नु पर्यो। सेफ्टीमा हामीले कसरी हेर्नु पर्यो त उसको चाहिँ उसलाई प्रोपर रूपमा चाहिँ हामीले ह्यान्डलिङहरू गर्नु पर्यो, प्रोपर सपोर्ट दिनु पर्यो होइन। प्रोपर उसको एम्बुलेसन प्रोपर हुनु पर्यो होइन। एकदम हातजाटले एकदमै अपरेसन गरेको चाहिँ बेसरी उसलाई उठाएर हिँडाउनु भएन, बिस्तारै सपोर्ट गराएर होइन त्यसरी उसलाई उठाउनु पर्यो, हिँडाउनु पर्यो होइन। फ्रिक्वेन्ट ड्रेसिङहरू हामीले हेर्नु पर्यो उसको चाहिँ होइन। साइड ड्रेसहरू पनि लाउनु पर्यो। को हाँसेको साइड ड्रेसहरू लाउनु पर्यो। त्यस्तै गरेर चाहिँ उसको के गर्नु पर्यो त भन्दाखेरि अर्को चाहिँ उसको बेडको तलपट्टि एउटा लक हुन्छ, त्यो लक पनि लगाइदिनु पर्यो। यदि त्यो लक लगाएको छैन भने चाहिँ त्यो बेड चाहिँ आफै गुडेर चाहिँ बिरामी लड्न सक्छ। त्यही भएर लक लगाएको चाहिँ हुनुपर्छ है त। बेडको तलपट्टि खाटको तलपट्टि त्यो चारवटैमा लक सिस्टम हुन्छ कि अहिलेको नयाँ बेडमा चाहिँ है त, त्यो हेर्नुपर्छ हामीले है। अनि अर्को हामीले हेर्नु पर्ने भनेको चाहिँ जिआई फङ्सन्स र न्युट्रिसनमा हामीले के हेर्नु पर्छ भने उसको चाहिँ अब न्युट्रिसनल लेभल चाहिँ कस्तो खालको छ, ऊ एकदम माल नरिच छ कि होइन, कस्तो खालको त्यो हेर्नु पर्यो। त्यस्तै गरेर चाहिँ उसलाई नजियाहरू भएको छ कि भनेको वाकआउटको लागेको छ कि भमिटिङ भएको छ कि त्यो हेर्नु पर्यो होइन। यदि त्यो नजिया र भमिटिङ भएको छ भने हामीले चाहिँ एन्टी इमेटिक ड्रग भनेको हुन्छ कि एन्टी इमेटिक ड्रग भनेको चाहिँ टु प्रिभेन्ट त्यो ड्रगहरू हामीले चाहिँ उसलाई दिनु पर्यो। अनि यदि उसको नाजोग्यास्ट्रिक ट्युब भनेको चाहिँ उसको नाकबाट पाइपहरू लगाएको छ भने पहिले लगाएर आएको छ भने हामीले चाहिँ त्यो चाहिँ राम्रोसँग प्याटेन्ट छ कि छैन अथवा ब्लक छ कि छैन त्यो हामीले राम्रोसँग हेर्नुपर्छ नर्सले है त। त्यो हेर्नु पर्यो। अनि उसको ओरल हाइजिन चाहिँ हामीले फ्रिक्वेन्ट रूपमा चाहिँ एकदम सफा गर्नु पर्यो। ओरल हाइजिन चाहिँ हामीले एभ्री चाहिँ ट्वाइस अ डे चाहिँ हामीले सफा गरिदिनुपर्छ है त। ओरल केयर गरिदिनुपर्छ हामीले है त। एकदमै ड्राई भयो भने पनि उसलाई एकदम गाह्रो हुन्छ होइन, एकदमै सफोकेसन हुन्छ उसलाई। त्यही भएर चाहिँ राम्रोसँग हामीले चाहिँ ओरल हाइजिन चाहिँ मेन्टेन गर्नु पर्यो। र अनि अर्को चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसको डाइट चाहिँ मेन्टेन गर्नु पर्यो। डाइट अब आउने बित्तिकै उसलाई खुवाउनु मिल्दैन अपरेसन गर्ने बित्तिकै होइन। सुरुको 4-5 घन्टापछि उसलाई चाहिँ के हुन्छ, सुरुमा चाहिँ उसलाई सिप्स अफ वाटर भनेर खुवाउनुपर्छ। सिप्स अफ वाटर भनेको चाहिँ के हो त, हल्का पानीको थोपाहरू खुवाइदिनु पर्यो, मुखबाट चम्चाबाट खुवाइदिनु पर्यो होइन। यदि उसले टोलरेट गर्न सक्छ भने उसलाई चाहिँ फर्दर हामीले के खुवाउनु पर्यो त
एकदम क्लियर डाइट भनेको चाहिँ जस्तै चिया कालो चियाहरू खुवाउनु पर्यो होइन त्यस्तै गरेर दालको हल्का सुपहरू खुवाइदिनु पर्यो र त्यसपछि उसलाई भमिटिङहरू केही छैन भने मात्रै उसलाई चाहिँ हामीले डाइट खुवाउनु पर्यो है त नर्मल यो भयो अनि उसलाई चाहिँ हामीले प्रोटिन र भिटामिन सी चाहिँ किनभने प्रोटिनले के गर्छ बडी सुनेन हजुरको साउन्डै सुनेन है अनि त्यो ब्याकग्राउन्डमा कुन चाहिँ हो कराएको गरेछ त्यही भने पनि के भन्छ ऊ कसको साउन्ड हो त्यो पछाडि म्याम तपाईँको एउटा हात सुनेको छैन मैले तिमीले पनि साउन्ड सुनेको छैन ला साउन्ड आयो अहिले पुष्पिता त्यो पछाडि ब्याकग्राउन्डमा को कराएको हो त्यो म्युट गरिदिन भन्नु न एकचोटि है मेरो टाइम आउट हुन लाग्यो फेरि आऊ है त तिमीहरू अब लास्ट टाइम